वर्तमान सरकारले सामाजिक न्याय सुशासन र समृद्धि आफ्नो मुख्य लक्ष्य बनाएको छ चुनौतीपूर्ण अवस्थामा रहेको राजनीति र रा अर्थतन्त्रलाई सकारात्मक दिशा दिन बदलिएको राजनीतिक व्यवस्था अनुरूप जनताको अवस्था बदल्न देशका सम्पूर्ण विकास आयोजनाहरू तोकिएको गुणस्तर र तोकिएकै समयमा निर्माण सम्पन्न गरी समृद्धिको यात्रालाई तीव्रता दिन सरकार सङ्कल्प दृढ सङ्कल्पित छ सरकारको यस प्रयासमा प्रतिष्ठानको नेतृत्व आबद्ध चिकित्सकहरू कर्मचारीहरू आम सरकारवाला निकाय र व्यक्तित्वको रचनात्मक एक सकारात्मक प्रयास सहयोग र प्रतिबद्धता जरुरी छ बहत्तर सालमा जारी नेपालको नयाँ संविधानले स्वास्थ्यको हकलाई जनताको मौलिक हकको रूपमा प्रत्याभूत गर्दै समाजवाद उन्मुख स्वास्थ्यको सङ्कल्प गरेको छ संविधानमा व्यवस्था भए बमोजिम स्वास्थ्य सम्बन्धी हकको व्यवहारिक अभ्यासका निम्ति कानुनी संस्थागत संरचनागत र कार्यशैलीगत प्रबन्ध र सुधार आवश्यक छ वर्तमान सरकार संविधानमा व्यवस्था भए बमोजिमका ऐनहरू तर्जुमा गरी स्वास्थ्य सेवालाई नि शुल्क सर्वशुल्क र विभेदमा पारिएका नागरिकहरूको पहुँच स्थापित हुने गरी कार्यान्वयन गर्न प्रतिबद्ध छ त्यसका लागि सरकारको तर्फबाट आवश्यक गृह कार्य र पहल भइरहेको विषय पनि म यहाँहरू सबैलाई अवगत गराउन चाहन्छु आगामी दिनमा प्रतिष्ठानले दक्ष प्राविधिक जनशक्तिको उत्पादन प्रभावकारी सेवा प्रवाह र रा राष्ट्रिय आवश्यकताको सम्बोधन हुने गरी अनुसन्धानका काममा थप प्रगति हासिल गर्ने गरी अगाडि बढ्ने अपेक्षा र निर्देशन समेत गर्न चाहन्छु